बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा रेमिट्यान्स आप्रवाह घटिरहेका बेला वैदेशिक रोजगारीमा जानेको संख्या पुनः बढ्ने क्रममा अहिले चाहिँ लगभग 300 देखि 500 को हाराहारीमा प्रत्येक दिन चाहिँ संस्कृतिका कामहरू हुन्छ। बढ्छ भन्ने नै लाग्छ। अहिलेको ट्रेन हेर्दा त भर पर्न सकिने गरी विद्युत प्रवाह हुन नसक्नुको कारण के हो? अहिले हामीले यो देशभरै मर्मत सम्भागको काम चाहिँ गर्छौँ कि शनिबारको दिन चाहिँ सिस्टमै नबिग्रिने भन्ने चाहिँ होइन, बिग्रेको पनि हुन सक्ला। विद्युत प्राधिकरणका प्रवक्ता र कोभिडको ओमिक्रोन भेरिएन्टको त्रासबीच सर्वसाधारणलाई आफ्ना केही छुट्टीका योजना रद्द गर्न विश्व स्वास्थ्य संगठनको आग्रह। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकामा हाल ओमिक्रोन भेरिएन्टको सबैभन्दा बढी दबदबा रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। गत हप्ता पुष्टि भएका संक्रमित मध्ये झण्डै 3/4 ओमिक्रोन भेरिएन्ट पुष्टि भएको पाइएको छ। न्यूयोर्क सहित अमेरिकाका कैयौं क्षेत्रमा यो भेरिएन्ट अझै तीव्र गतिमा फैलिएको बताइएको छ। ती स्थानमा थपिएका संक्रमित मध्ये 90% भन्दा बढीमा ओमिक्रोन पुष्टि भएको पाइएको बताउँदै बीबीसी संवाददाता पिटर बोयस भन्छन्, The virus is spreading with lightning speed. भाइरस तीव्र गतिमा फैलिरहेको छ र यसले लाखौं अमेरिकीहरूको अबका केही दिनमा यात्रा गर्ने योजनाबारे चिन्ता बढाएको छ। बीबीसी संवाददाताको भनाई। अमेरिकाका प्रमुख संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले क्रिसमसका बेला गरिने यात्राले ओमिक्रोन भेरिएन्टको फैलावटलाई झन तीव्र पार्ने चेतावनी दिएका छन्। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलने क्रम कम गर्ने प्रयास स्वरूप युरोपेली राष्ट्रहरूले प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गर्ने क्रम जारी राखेका छन्। लन्डनमा नयाँ वर्षको पूर्व सन्ध्यामा हुन लागेको कार्यक्रमलाई रोक लगाइएको छ। उक्त कार्यक्रममा हजारौं सहभागी हुने बताइएको थियो, तर प्रधानमन्त्री बोरिस जोन्सन कडा नियम सार्वजनिक गर्नबाट भने रोकिएका छन्। आयरल्याण्डमा बार अनि रेस्टुरेन्ट 8 बजेपछि सञ्चालन हुन नपाउने नियम लागू गरिएको छ। यसैबीच युरोपेली संघले अमेरिकी कम्पनी नोभाभ्याक्सले विकास गरेको कोभिड विरुद्धको खोपको प्रयोगलाई स्वीकृत गरेको छ। यो त्यहाँ प्रयोगमा ल्याउन लागि 5औं कोभिड खोप हो। इथियोपिया सरकारसँग लडिरहेका टिग्रेका विद्रोही फौजले आफूहरू छिमेकका क्षेत्रहरूबाट फिर्ता भएको र उक्त कदमले युद्ध विराम हुने आशा व्यक्त गरेका छन्। इथियोपियाको सेनाले अमारा र अफार क्षेत्रहरूका शहरहरू पुनः आफ्नो नियन्त्रणमा ल्याउन सुरु गरेसँगै उनीहरूले त्यस्तो आशा व्यक्त गरेका हुन्। बीबीसीसँगको अन्तर्वार्ताका क्रममा टीपीएलएफका प्रवक्ताले अन्तर्राष्ट्रिय समुदाय समक्ष इथियोपिया सरकार अनि उसका समर्थकहरूलाई द्वन्द्वको राजनीतिक समाधान खोज्न सहमत गराउन आग्रह गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। आइतबारको राष्ट्रपतीय निर्वाचन वामपन्थी उम्मेद्वार गाब्रियल बोरिसले जितेसँगै चिलेको मुद्रा पेसो डलरको तुलनामा 4%ले खस्किएर नयाँ कीर्तिमानी न्यून बिन्दुमा पुगेको छ। शेयर बजार 10%ले ओह्रालो लागेको छ। बोरिसले चिलेको आर्थिक प्रणालीमा सुधार गर्ने र खानीमा कडा नियन्त्रण सहित असमानता घटाउने र वातावरण संरक्षण गर्ने उपायहरू प्रस्तुत गर्ने बाचा गरेका छन्। बोरिसले कुल मतको 56% आफ्नो पोल्टोमा पार्दै उग्र दक्षिणपन्थी प्रतिद्वन्दी होसे एन्टोनियो कास्टलाई राष्ट्रपतीय निर्वाचनमा पराजित गरेका थिए। 35 वर्षका बोरिस चिलेका सबैभन्दा कान्छो राष्ट्रपति बन्दैछन्। उनले आगामी मार्च महिनामा पदभार ग्रहण गर्ने बताइएको छ। र विश्वव्यापी रूपमा फुटबल खेलको नियमन गर्ने निकायको एउटा सम्मेलनमा हालको भन्दा दोब्बर विश्वकप प्रतियोगिता आयोजना गर्ने योजनाबारे विचार गरिराखिएको छ। फिफाले प्रत्येक 2 वर्षमा विश्वकप प्रतियोगिता गर्ने प्रस्ताव अघि सारेको छ, तर यो प्रस्तावित परिवर्तनको युरोप र दक्षिण अमेरिकाले विरोध गरेका छन्। अफ्रिकालाई प्रतिनिधित्व गर्ने निकायले भने प्रस्तावमा सहमति जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्स घटिरहेका विवरणका बीच विभिन्न देशबाट कामदारका लागि आउने माग र श्रम स्वीकृति लिने क्रम भने महामारी यताकै महिने पछि बढ्दै गएको देखिएको अधिकारीहरूले बताएका छन्। गत महिना मात्रै झण्डै 27,000 नेपाली वैदेशिक रोजगारीमा गएको र श्रमिकहरूको माग समेत उत्साहजनक रूपमा बढेको व्यवसायीहरूले बताएका छन्। त्यो क्रमलाई कोरोना भाइरसको नयाँ भेरिएन्टले असर गर्ने हो कि भन्ने चिन्ता रहे पनि हालसम्म नेपाली कामदार लैजाने देशहरूले प्रवेश बन्द नगरेको बताइएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। कोरोना भाइरसको संक्रमणका कारण लामो समयसम्म वैदेशिक रोजगारीको क्षेत्र प्रभावित बन्न पुग्यो। पछिल्लो तथ्याङ्कले त्यसको असर रेमिटेन्समा पर्न सुरु भएको जस्तो देखिएको छ।
अझै पनि रेमिटेन्स घट्न सक्ने अड्कल गरिरहेका बेला वैदेशिक रोजगारीमा नेपाली कामदार जाने क्रम भने फेरि बढ्दै गएको सरकारका विभिन्न निकायहरूले जनाएका छन्। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या हरेक महिना बढ्दै गएको वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफले बताउँछन्। अहिले चाहिँ लगभग 300 देखि 500 को हाराहारीमा प्रत्येक दिन चाहिँ श्रम स्वीकृतिका कामहरू हुन्छ। बढ्छ भन्ने नै लाग्छ। अहिलेको ट्रेन हेर्दा त अब हामीले साउनदेखि मङ्सिरको एनालाइसिस गर्दा प्रत्येक महिना बढेर गएको छ ग्राफ चाहिँ होइन। त्यो हिसाबमा त कोभिडको प्रभावहरू अलि नर्मलाइज भयो भने त यो स्वाभाविक रूपमा बढिहाल्छ नि। पछिल्ला दिनमा वैदेशिक रोजगारीमा कामदार पठाउने व्यवसायहरू पनि निकै उत्साही देखिएका छन्, जसको प्रमुख कारण विदेशी कम्पनीबाट आउने कामदारको माग रहेको उनीहरूको भनाइ छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठ पहिलाको तुलनामा अहिले हामी चाहिँ एकदमै समृद्धि गरेको अवस्था छ। गत महिनामा चाहिँ करिब 27,000 हाराहारीमा चाहिँ 42,000मा चाहिँ गएको देखिन्छ। अहिले दिन प्रतिदिन मागहरू बढिरहेको अवस्था छ। पहिलाको चाहिँ अवस्थामा हामीले हेर्दाखेरि चाहिँ वार्षिक हामी चाहिँ 4.5 लाखदेखि लिएर 5 लाख वैदेशिक रोजगार श्रम बजारमा प्रवेश गर्थ्यो भन्दाखेरि यो चोटि चाहिँ साँच्चै नै हेर्ने हो भने म के भन्न सक्छु भन्दाखेरि चाहिँ लगभग यो वर्ष नेपालबाट वैदेशिक रोजगारको निमित्त कम्तीमा पनि 8 लाखको हाराहारीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको निमित्त जानुहुन्छ होला। मुख्यतया कुवेत, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स लगायतका देशबाट माग धेरै आइरहेको व्यवसायहरूको भनाइ छ। लामो समयदेखि बन्द रहेको मलेसियाले पनि सन् 2022को सुरुवातदेखि नै कामदार लैजाने जनाएकाले माग अझै बढ्ने उनीहरू बताउँछन्। कोरोना भाइरसको नयाँ भेरिएन्टपछि पनि नेपाली कामदार रोजगारीका लागि जाने कुनै पनि देशमा हालसम्म कामदार प्रवेशमा प्रतिबन्ध नलागेको र सबैजसो देशले खोप, क्वारेन्टिन जस्ता व्यवस्था अनिवार्य गरेको अधिकारीहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, पछिल्लो समय विद्युतीय ऊर्जाको प्रयोग व्यापक बनाउने लक्ष्यसहित सरकारले खपत बढाउनमा जोड दिँदै आएको छ। त्यसका लागि घर घरमा विद्युतीय चुलोको प्रयोग बढाउन सरकारी निकायहरूले नागरिकहरूलाई आग्रह गर्दै आएका छन्। हालसालै विद्युतको महसुल समेत समायोजन गरिएको छ। तर तुलनात्मक रूपमा विद्युत खपत बढी हुने जाडोयाम सुरु भएसँगै काठमाडौँ उपत्यकासहित मुलुकका विभिन्न स्थानहरूमा झ्याप्प बत्ती जाने गरेको गुनासो उपभोक्ताहरूले गर्ने गरेका छन्। कतिपय अवस्थामा क्षमताअनुसार विद्युत प्रवाह नभएको गुनासो पनि सुनिने गरेको छ। यसै सन्दर्भमा आज हामीले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले उनलाई भर पर्न सकिने गरी विद्युत प्रवाह हुन नसक्नुको कारण के हो भनी सोधेका छौँ। यो खास के हुन्छ भनेदेखि नि त्यस्तो अहिले हामीले यो शनिबारको दिन चाहिँ प्रायः जसो हाम्रो देशभरै बढी मर्मत सम्भागको काम चाहिँ गर्छौँ कि शनिबारको दिन चाहिँ। अनि ग्राहकहरूलाई हामीले सूचना पनि पब्लिस गरेको हुन्छ। धेरै जसो ग्राहकहरूले त सूचना पढेर थाहा पाएको हुन्छ होइन। केही ग्राहकहरूलाई चाहिँ त्यो सूचना त्यति याद हुँदैन। तर धेरैले त यो शनिबार मात्र नभएर अरू दिन पनि बिहान बेलुकाको समयमा चाहिँ अलि सोचे जसरी चाहिँ विद्युत आइदिएन भन्ने गुनासो गरिरहेका कुरा सुन्न पाइन्छ नि। त्यो पनि होइन, म तपाईँलाई भन्दैछु चाबेल एरियामा अहिले हाम्रो एउटा एसजिएलएस भन्ने एउटा प्रोजेक्ट छ होइन। बुढानीगञ्ज टु चाबेल 66 केबी प्रसारण लाइनलाई नै हामीले अपग्रेड गर्दैछौँ एसजिएलएसबाट। त्यो हुँदाखेरि त्यो लाइनमा काम गर्दाखेरि चाहिँ हामीले एलटी लाइनहरूको पनि सटडाउन लिनुपर्ने अवस्था छ क्या। त्यो कारणले केही एरियाहरूमा डिस्टर्बेन्स भएको हो। तर त्यस्तो जुन तपाईँहरूले भने जस्तो त्यो अवस्था चाहिँ अहिले हाम्रो सिस्टममा छैन होइन। अब सिस्टमै नबिग्रिने भन्ने चाहिँ होइन, बिग्रेको पनि हुन सक्ला। कहिलेकाहीँ अब तारै जोडिएको अवस्था छ, कहीँ ट्रान्सफर्मरमा ओभरलोड भएर बिग्रेको हामीले इमिडिएटली राति नै ट्रान्सफर्मर फेरेको अवस्था हो। र त्यस्तो तपाईँले भने जस्तोको चाहिँ यदि काहीँ छ भने हामी इमिडिएटली गर्छौँ। कतिपय जानकारहरूले विद्युतको आपूर्ति वितरण सबै बढेको छ, तर वितरण प्रणालीका लागि आवश्यक पर्ने जुन पूर्वाधार छन् ती चाहिँ पुराना भए अब यो नयाँ पूर्वाधार चाहिने अवस्था आइसकेका छ भार बढेको अवस्थामा। त्यो कारणले धान्न नसकेर चाहिँ यस्तो भएको हो भन्ने टिप्पणी गरिरहेको अवस्था छ। त्यो पाटोमा चाहिँ विद्युत प्राधिकरणको धारणा के छ? त्यही भएर हामीले तपाईँले भनेको एउटा चिजमा एकदम सत्यता के छ भने अब हाम्रो वितरण प्रणालीहरू धेरै पुराना पनि भए होइन। हामीले त्यो अनुसारकै प्लानिङ गरेको हो। त्यो भएर अहिले तपाईँले देख्नुहुन्छ हुन त यी आयोजनाहरू काम गर्न हामीलाई ढिला भएको नै छ होइन। भूमिगत तार बिछ्याउने आयोजनाहरू हामीले धेरै करिब 2.5-3 वर्ष अगाडि सुरुवात भएको हो होइन। कोभिडले गर्दाखेरि भन्नुहोस्, त्यो विभिन्न पश्चातहरूले गर्दाखेरि यी आयोजनाहरू हामीले टाइममा सम्पन्न गर्न सकेनौँ। यस साथसाथै काठमाडौँको हाई ट्राफिकहरू, सानो कन्जस्टेड सडकहरू
त्यो कारणले गर्दा पनि हामीलाई काम गर्न अवरोध भयो, ढिलो भयो। तर यी आयोजनाहरू यदि हामीले सम्पन्न भइसके पछाडि काठमाडौँ मात्र होइन यस्ता आयोजनाहरू सञ्चालित भएका सबै ठाउँहरूमा अब आउने दिनहरूमा यो प्रकारको समस्याहरू नआउला। अहिले अब यो जाडोयाम पनि बढेको छ, जाडोयाम बढेसँगै विद्युतीय उपकरणको प्रयोग पनि स्वाभाविक रूपमा बढ्छ, साथसाथै अहिले विद्युतीय महसुल पनि समायोजन भएको अवस्था छ होइन। यसले चाहिँ अहिले विद्युतको मागमा कस्तो प्रभाव पारेको छ? विगतका वर्षहरूसँग तुलना गर्दाखेरि अवस्था कस्तो छ? तपाईँले यो मेनली कस्तो हुँदो रहेछ भने तपाईँको विद्युतको माग भनेको चाहिँ हाम्रो भौगोलिक बनोटले यदि तराईमा भन्नुहुन्छ भने यतिखेर विद्युतको माग कम हुन्छ। तर काठमाडौँमा भन्नुहुन्छ भने अहिले यो मङ्सिर, पुस, माघ, फागुनसम्म चाहिँ यहाँ माग अत्याधिक बढ्छ हेर्नुहोस्। अनि त्यस्तै औद्योगिक लोडहरू त एज इट इजै हुन्छ। त्यो भएको हुनाले अब हामीले यसलाई यसरी हेर्नुहोस् कि अब अत्याधिक माग हुने प्राकृतिक रूपहरूमा जस्तो तराईमा चाहिँ गर्मी र काठमाडौँमा अत्याधिक जाडो हुने ठाउँ, जाडोमा यहाँ अत्याधिक माग हुन्छ भने यहाँ जुन बेला कम हुन्छ फेरि तराईमा अत्याधिक माग हुन्छ। अर्को कुरा जुन तपाईँले भन्नुभयो अहिले विद्युत महसुल समायोजनको कारणले पनि केही खपत बढेको छ। अहिले इन्डक्सन चुलोकै कुराहरू हामीले गरिरहेका छौँ होइन, त्यसले बिहान र बेलुका सिस्टममा अलिकता लोड आएकै देखिन्छ भन्दाखेरि यी सबै चिजहरूको चाहिँ कन्सिक्वेन्स एकै ठाउँमाहरू परेको हो होइन। त्यो भएको हुनाले अहिले काठमाडौँमा अलिकता हाम्रो माग बढेको छ। काठमाडौँ उपत्यका र देशभरिको अवस्थालाई तुलना गरेर हेर्दाखेरि विद्युतीय खपतको हिसाबले काठमाडौँको भार कति हो, बाहिरको भार चाहिँ कति छ अहिले लगभग? अहिले काठमाडौँमा एउटा के एजम्सन गरोस् भने करिब यहाँनिर हामीलाई आजभन्दा 2-2.5 वर्ष अगाडिको जाडोमा 450 मेगावाटसम्मको डिमान्ड यहाँ आएको थियो है। त्यसपछि कोभिडको कारणले गर्दाखेरि सबै उद्योग धन्दा, होटेल व्यवसायहरू सबै बन्द भए होइन, व्यापारिक भवनहरूमा लोड कम भएको हुँदाखेरि यहाँ त्यो लेभलको लोड आएको थिएन र यो पाल चाहिँ फेरि अहिले चाहिँ करिब 405-7 मेगावाटसम्म काठमाडौँ उपत्यकामा लोड आएको छ अहिले भनेपछि। तर तराईमा पनि तपाईँको रेसियो अलिकता के भने इन्क्रिमेन्ट छ, किनभने त्यहाँ डोमेस्टिक ग्राहकहरू पनि बढ्नु भएको छ, केही औद्योगिक ग्राहकहरू पनि बढेको अवस्था छ। र अन्तिममा चाहिँ यी जति पनि तपाईँले समस्याका कुराहरू गर्नुभयो, यो सबै समस्या छिचोलेर सर्वसाधारणले चाहिँ ढुक्क भएर विद्युतीय ऊर्जामै निर्भर हुन सक्ने अवस्था आउन चाहिँ अब कति समय लाग्छ? होइन, तपाईँहरू अहिलेदेखि नै तपाईँ ढुक्क भएर बाल्दा हुन्छ। तपाईँलाई म खालि एउटै चिज चाहिँ के भने हामीसँग अहिले भएको इन्फ्रास्ट्रक्चरहरूले नधान्ने हुँदाखेरि हामीले केही आयोजनाहरू एकदम फास्ट ट्र्याकहरूमै काम गरिरहेका छौँ होइन। तर काम गर्न अलिकता हामीलाई काहीँ जोग्राफीले साथ दिएको छैन, कन्ट्र्याक्टरहरूलाई स्मुथली काम गर्ने अवस्था पनि छैन। केही हाम्रा कन्ट्र्याक्टरकै पनि प्रब्लमहरू होला कहिले काहीँ पेन्डामिकको, बर्सातको यावत चिजहरूले हो। र यदि हामीले सञ्चालन गरेका आयोजनाहरू यदि समयमै यदि सम्पन्न भए भनेदेखि सायद मलाई लाग्छ देशभरि होइन सबै ग्राहकहरूको घरमा हामीले रिलायबल होइन क्वालिटीको सप्लाई विदाउट एनी डिस्टर्बेन्स हामी दिन सक्छौँ। उनी थिए नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई, साथै सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय, कोभिडको ओमिक्रोन भेरिएन्ट फैलिरहेका बेला मानिसहरूलाई जनस्वास्थ्यको रक्षाका लागि आफ्ना केही छुट्टीका योजना रद्द गर्न विश्व स्वास्थ्य सङ्गठन WHO ले आग्रह गरेको छ। देशहरूले कडा व्यवस्था अनि यात्रा सम्बन्धी नियमहरू सार्वजनिक गरिरहेका बेला WHO प्रमुखको त्यस्तो भनाइ आएको हो। BBC विवरणमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट। आफ्नै शब्दमा जीवन रद्द हुनुभन्दा एउटा कार्यक्रम रद्द गर्नु राम्रो रहेको बताउँदै विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस एडहानोम घेब्रेयेससले कठिन निर्णय गरिनुपर्ने धारणा व्यक्त गरेका छन्। उनी थप्छन्, केही अवस्थामा यसको अर्थ कार्यक्रमहरू रद्द गर्नु वा पछि सार्नु हुनेछ। ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा निकै तीव्र गतिमा फैलिरहेको तथ्य प्राप्त भएको डाक्टर घेब्रेयेससले जानकारी दिएका छन्। फ्रान्स र जर्मनी सहितका कैयौं राष्ट्रहरूले कडा नियमहरू लागू गर्नुका साथै नयाँ भेरिएन्ट फैलिन नदिनका लागि यात्रामा प्रतिबन्ध लागू गरेका बेला उनको पछिल्लो भनाइ सार्वजनिक भएको हो। नेदरल्यान्ड्सले क्रिसमसका बेला कडा नियमहरू सार्वजनिक गरेको छ। सोमबार व्हाइट हाउसले राष्ट्रपति जो बाइडेनले देशलाई बन्द गर्ने योजना नबनाएको जनाएको छ। अमेरिकाका प्रमुख संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले क्रिसमसका बेला गरिने यात्राले कोभिड विरुद्ध खोपको पूर्ण मात्रा लगाएकाहरूलाई समेत संक्रमित बनाउन सक्ने चेतावनी दिएका छन्। अमेरिकाको सेन्टर्स फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन र विदेश मन्त्रालयले अमेरिकीहरूलाई स्पेन, फिनल्याण्ड र लेबनन सहित 8 देशहरूमा यात्रा नगर्न सुझाव दिएका छन्। हवस् त, यसका साथै BBC नेपाली सेवाको बिहानी बखै यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।